ओके नानी हो हामीले के पढ्दै थियौ भनेदेखि चाहिँ हेलो एल्केन है हेलो एल्केन र के पढ्दै थियौँ एरिन्स पढ्दै थियौँ होइन। सो हेलो एल्केन र हेलो एरिनमा हामीले के चाहिँ कभर गऱ्यौँ भनेदेखि चाहिँ वी हेभ कभर्ड थुप्रै कुराहरू कभर गरिसकेका छौँ होइन। जस्तो कि इम्प्याक्ट नेम भयो होइन, जस्तो कि प्रिपरेसन अफ हेलो एल्केन पढ्यो, त्यहाँदेखि रियाक्सन अफ हेलो एल्केन पढेको थियो होइन। सो याद गर यो रियाक्सन अफ हेलो एल्केन्स। ओके हेलो एल्केन्समा के पढेको थियो भनेदेखि चाहिँ यु हेभ स्टडिड के नम्बर 1 मा पढेको थियो तिमीहरूले न्युक्लियोफिलिक सब्स्टिट्युसन। ओके सब्स्टिट्युसन रियाक्सन पढेको थियौ। अर्को पढेको थियो न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनमा के थियो, एउटा थियो SN1 थियो र अर्को के थियो SN2 रियाक्सन थियो होइन। र नम्बर 2 मा के पढ्यो हामीले इलिमिनेसन रियाक्सन। ओके इलिमिनेसन रियाक्सन पढेको थियौँ र जसलाई हामीले के भनेर पढेको थियौँ बीटा इलिमिनेसन होइन। बीटा इलिमिनेसन या फिर अर्को नाम के थियो यसको डिहाइड्रो हेलोजिनेसन भनेर पढेको थियौँ। र नम्बर 3 मा के पढेको थियौँ हामीले रियाक्सन विथ मेटल्स। हेलो एल्केनको चाहिँ केसँग रियाक्सन पढेको थियौँ हामीले मेटल्ससँग रियाक्सन पढेको थियौँ। ओके र यो मेटलसँग रियाक्ट गर्दाखेरि चाहिँ एउटा रिएजेन्ट बनाएको थियौँ हामीले, त्यो चाहिँ के थियो ग्रिग्नार्ड रिएजेन्ट। यस ग्रिग्नार्ड रिएजेन्ट। ओके र ग्रिग्नार्ड रिएजेन्टलाई हामीले जेनरल फर्मुला के लेखेको थियो RMgX। Mg इज अ मेटल। ओके मेटल हो म्याग्नेसियम, R भनेको एल्काइल ग्रुप र X भनेको हेलोजेन होइन। र हामीले यहाँसम्म पढेको थियौँ रियाक्सन अफ हेलो एल्केन्सको 3टा रियाक्सन पढेको थियौँ, एउटा न्युक्लियोफिलिक सब्स्टिट्युसन, एउटा थियो इलिमिनेसन र अर्को थियो रियाक्सन विथ मेटल्स। ओके सो नाउ वी विल स्टडी अबाउट द रियाक्सन अफ हेलो एल्केन होइन। अब चाहिँ वी विल स्टडी आउट द रियाक्सन अफ हेलो एरिन्स। ओके हेलो एरिनको न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन पढ्नेवाला छौँ। ओके सो लेट्स सी द रियाक्सन अफ हेलो एरिन्स। रियाक्सन अफ हेलो एरिन्स। Now the reaction, okay, reaction of हेलो एरिन्स। अब हेलो एरिन भनेको के हो द्याट यु नो होइन, जसमा रिङ हुनु पर्यो बेन्जिन रिङ या फिर एक्स। हेलो एरिनलाई अर्को के पनि भन्छ भनेदेखि चाहिँ एराइल हेलाइड्स पनि भन्छ। ओके एरिन भनेको रिङ हो। ओके एराइल भनेको पनि के हो, यो रिङ भएको कम्पाउन्डलाई भन्छ हामीले एरिन या फिर एराइल। हेलोजेन छ त्यही कारण यसलाई भन्छ हेलो एरिन या फिर एराइल हेलाइड्स। ओके सो यसको न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन चाहिँ कस्तो प्रकारले हुन्छ ओके त्यो हेरौँ। सो यहाँबाट यो हामीले हेलो एरिन अलरेडी कोरिसकेका छौँ। यो यसमा हामीले न्युक्लियोफाइल दियौँ। ओके OH माइनस। ओके सो दिस इज अ न्युक्लियोफाइल। न्युक्लियोफाइल भनेको के हो दोषी स्पिसिस जसमा चाहिँ के हुन्छ नेगेटिभ चार्ज हुन्छ। ओके सो दिस इज अ न्युक्लियोफाइल। सो न्युक्लियोफाइलले के गर्छ यो कार्बन एटममा एट्याक गर्छ र यो हेलोजेन निस्केर जान्छ। सो सब्स्टिट्युट भयो नि त होइन, OH पस्छ र X निस्किन्छ। सो आवर प्रडक्ट विल बी लाइक दिस नो, X निस्क्यो र के पस्यो यहाँनिर हाम्रो न्युक्लियोफाइल थियो OH। ओके सो दिस क्यान बी आवर प्रडक्ट। बुझ्यो होइन, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको के हो न्युक्लियोफाइल पस्छ र न्युक्लियोफाइलको बदलामा अर्को केही चिज निस्केर जान्छ। यहाँ त्यही भइरहेछ। ओके OH पस्यो र OH को बदलामा के निस्केर गयो X निस्केर गयो। सो हाम्रो प्रडक्ट इज यो। तर के छ भनेदेखि चाहिँ यो रियाक्सन चाहिँ इज नट फिजिबल। हेलो एरिन चाहिँ न्युक्लियोफिलिक रियाक्सन चाहिँ यति सजिलो प्रकारले जान्दैन। ओके जस्तो प्रकारले हेलो एल्केनहरू रियाक्सन भएको थियो न्युक्लियोफिलिक सब्स्टिट्युसनमा SN1 SN2 मा जस्तो सजिलो प्रकारले भएको थियो। ओके सब्स्टिट्युसन रियाक्सन र त्यस्तै सब्स्टिट्युसन चाहिँ हेलो एरिनमा चाहिँ त्यस्तो प्रकारले सजिलो जान्दैन। ओके सो किन, सो के कारणले गर्दाखेरि त्यो चाहिँ ओके त्यो रिजन्सहरू चाहिँ हामी हेरौँ किन रहेछ। ओके सो वाइल इन हेलो एरिन्स द न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन चाहिँ के भएको इज लेस रियाक्टिभ। ओके सो हामीले के पायौँ भनेदेखि चाहिँ हामीले के पायौँ यो जुन चाहिँ हेलो एरिन जुन चाहिँ छ हेलो एरिन चाहिँ के हुन्छ लेस रियाक्टिभ। ओके हेलो एरिन चाहिँ के हुँदो रहेछ लेस रियाक्टिभ। ओके कम्ती रियाक्टिभ हुन्छ के भन्दा हेलो एल्केन भन्दा चाहिँ कम्ती रियाक्टिभ हुन्छ कुन चाहिँ रियाक्सनमा न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन। ओके सो के कारणले गर्दाखेरि रहेछ त्यो पनि हेरौँ। के कारणले गर्दाखेरि हो भनेदेखि चाहिँ देयर आर डिफ्रेन्ट फ्याक्टर्स। ओके जस्तो कि ओके नम्बर 1 मा हेरौँ
एउटा चाहिँ छ पार्शियल, ओके, पार्शियल डबल बन्ड, पार्शियल डबल बन्ड केमा भन्दाखेरि चाहिँ CX बन्डमा, कुन चाहिँमा C र X को बीचको जुन चाहिँ बन्ड जुन चाहिँ छ त्यसमा चाहिँ सिंगल नभएर चाहिँ त्यसमा के हुन्छ पार्शियल डबल बन्ड हुँदो रहेछ, ओके। दिस इज द हेलोएरिन, ओके, यो हेलोएरिन छ, यो चाहिँ C भयो तिम्रो एउटा, यो कार्बन हैन, यो दिस इज अल्सो कार्बन, दिस इज अल्सो कार्बन, र यो कार्बन र X को बीचमा जुन चाहिँ यो बन्ड जुन चाहिँ छ, ओके, यहाँ हामीले के देखिँदैछ सिंगल देखिँदैछ हैन, तर एक्चुअलीमा चाहिँ यो सिंगल नभएर चाहिँ के हुन्छ डबल बन्ड हुन्छ, पार्शियल डबल बन्ड, सिन्स वी नो दैट हेलोजेनकोमा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ, ओके। सो लोन पेयर अफ इलेक्ट्रोन चाहिँ यो कन्जुगेटिभ सिस्टम, ओके, अल्टरनेटिभ सिंगल बन्ड डबल बन्ड सिस्टम पाएपछि त रेजोनेन्स जान्छै जान्छ हैन। सो त्यो हुँदाखेरि यो इलेक्ट्रोन यहाँ झर्दाखेरि सिंगल देखिन्छ, के हुन्छ विल बी कन्भर्ट इन्टु पार्शियल केमा कन्भर्ट हुन्छ, CX बन्ड विल कन्भर्ट इन्टु पार्शियल डबल बन्डमा कन्भर्ट हुन्छ, ओके। सो नाउ अब हामीले के पायो भन्दाखेरि चाहिँ हेलोएरिनमा चाहिँ के हुँदो रहेछ पार्शियल डबल बन्ड हुन्छ, ओके, पार्शियल डबल बन्ड हुन्छ के को बीचमा C र X को बीचमा। सो नाउ डबल बन्ड इज स्ट्रङ्गर देन सिंगल बन्ड, यो कुरा हामीलाई थाहा भएकै कुरो होइन। सिंगल बन्ड भन्दाखेरि चाहिँ कुन चाहिँ बन्ड चाहिँ स्ट्रङ हुन्छ डबल बन्ड स्ट्रङ हुन्छ। सो त्यही भएर चाहिँ यहाँनिर चाहिँ ओके CX बन्डमा तिमीले हेलो एल्केनमा हेऱ्यो भनेदेखि चाहिँ के थियो हेलो एल्केनमा जस्तो कि CH3X दिस इज हेलो एल्केन र यो C र X को बीचमा चाहिँ सिंगल बन्ड थियो, ओके। सो न्युक्लियोफाइलले जब एट्याक गर्थ्यो, ओके, यो C लाई त्यतिखेर यो सिंगल बन्ड सजिलो ब्रेक हुन्थ्यो। तर इन केस अफ हेलोएरिनमा चाहिँ के छ न्युक्लियोफाइलले जब यो कार्बनलाई एट्याक गर्छ त्यतिखेर यो बन्ड हतपत ब्रेक हुँदैन, किनकि यसमा चाहिँ के छ डबल बन्ड क्यारेक्टर छ, पार्शियल डबल बन्ड क्यारेक्टर, सो जसमा चाहिँ एनर्जी अलिक बेसी लाग्छ, ओके। सो त्यो कारणले गर्दाखेरि चाहिँ सजिलै यो न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन चाहिँ यहाँ हुँदैन, ओके। सो अर्को पोइन्ट चाहिँ के छ भनेदेखि चाहिँ नम्बर 2 पोइन्टमा चाहिँ के छ भनेदेखि चाहिँ हाइब्रिडाइजेसनको कुरा आउँछ, ओके। sp2 हाइब्रिडाइजेसन HYB hybridization of carbon atom, ओके। सो यहाँ यो पनि के भएको छ भनेदेखि चाहिँ यहाँ यो एराल हेलाइटमा यो कार्बन जुन चाहिँ छ, ओके, यो कार्बन, ओके, दिस कार्बन, ओके, यो कार्बन चाहिँ कुन चाहिँ हुन्छ भनेदेखि चाहिँ sp2 हाइब्रिडाइज हुँदो रहेछ, कुन चाहिँ हाइब्रिडाइजेसन हुँदो रहेछ sp2, ओके। सो नाउ तिमीलाई याद छ कि S क्यारेक्टर को सिरिज तिमीलाई हैन के छ भनेदेखि चाहिँ sp मा सबसे बेसी S क्यारेक्टर हुन्छ, देन आफ्टर दैट sp2, देन आफ्टर दैट sp3 हैन। सो S क्यारेक्टर जति बेसी हुन्छ त्यति बेसी के हुन्छ इलेक्ट्रो नेगेटिभ भनेर पढेको थियो। सो इलेक्ट्रो नेगेटिभ भनेको के हो आफूपट्टि इलेक्ट्रोन तान्नु, ओके। सो अर्को हेरौँ हामी एल्काइल हेलो एल्केनमा, ओके, जस्तो कि CH3X मा चाहिँ यो कार्बन जुन चाहिँ छ, ओके, नाउ हेलो एल्केनको यो कार्बनमा चाहिँ कुन चाहिँ हाइब्रिडाइजेसन हुन्छ भनेदेखि चाहिँ sp3, ओके। सो नाउ हेर एउटामा यो रिङमा जुन चाहिँ हेलो एरिनमा चाहिँ छ sp2, ओके, र हेलो एल्केनमा चाहिँ छ sp3, ओके। sp2 र sp3 मा कुन चाहिँको इलेक्ट्रोनेगेटिभिटी बेसी छ sp2 को। सो द्याट मिन्स बन्डको इलेक्ट्रोन कसले बेसी तान्नु सक्छ sp2 हाइब्रिडाइज भएको कार्बनले, ओके। सो यसले बेसी तान्नु सक्छ। सो तान्दाखेरि के हुन्छ त्यो हेरौँ, ओके। सो नाउ यहाँनिर यो कार्बनले कम्ती तान्दैछ, ओके, यो कार्बनले के गर्दैछ इलेक्ट्रोन कम्ती तान्दैछ किनकि sp3 हो हैन, sp3 हो। त्यो कारणले गर्दा इलेक्ट्रोन चाहिँ बेसी कहाँपट्टि जान्छ हेलोजेनपट्टि जान्छ, इलेक्ट्रोन डेन्सिटी कहाँपट्टि बेसी हुन्छ हेलोजेनपट्टि। सो दिस विल बी पार्शियल नेगेटिभ एन्ड दिस विल बी पार्शियल पोजिटिभ। सो पोलर भयो हैन। सो यो पोलर भएको कारणले गर्दाखेरि चाहिँ यो बन्ड चाहिँ सजिलै ब्रेक हुन सक्छ, ओके, इजिली के हुन्छ ब्रेक हुन्छ किनकि इलेक्ट्रोन अलरेडी कसले तानिसकेको छ हेलोजेनले, ओके। सो नाउ अब यो अर्को केसमा हेरौँ, यहाँ चाहिँ के छ भनेदेखि चाहिँ यो जुन चाहिँ बन्ड जुन चाहिँ छ, ओके, यहाँ बिचमा जुन चाहिँ बन्ड जुन चाहिँ छ यहाँको इलेक्ट्रोन जुन चाहिँ छ यो इलेक्ट्रोन चाहिँ हेलोजेनले बेसी तान्नु सक्दैन, ओके, हेलोजेनले बेसी तान्नु सक्दैन। किन भनेदेखि चाहिँ यो कार्बन जुन चाहिँ छ यो पनि कार्बन पनि के हो
इलेक्ट्रोनेगेटिभ हो ओके किनकि यसमा sp2 क्यारेक्टर छ ओके सो गर्दाखेरि चाहिँ यो हेलो एल्केनमा जति इलेक्ट्रोन तान्छ हेलोजेनले इन केस अफ हेलो एरिनमा चाहिँ त्यति बेसी तान्न सक्दैन किनकि यहाँनिर sp2 हाइब्रिडाइज कार्बन छ त्यसले पनि आफूबाट इलेक्ट्रोन तान्छ किनकि इलेक्ट्रोनेगेटिभिटी बेसी छ एज कम्पेयर टु sp3 सो त्यो कारणले गर्दाखेरि त्यति बेसी पोलर हुँदैन यो बन्ड ओके सो त्यही कारण यो सजिलै ब्रेक हुँदैन ओके सो किनकि यो इलेक्ट्रोन चाहिँ दुईटाको बीचमा छ नि त हैन यसमा चाहिँ हेर CH3 र X को मा चाहिँ के छ इलेक्ट्रोन चाहिँ बेसिकली तानेको छ हेलोजेनले तानेको छ सो यो सजिलै ब्रेक हुने चान्सेस छ ओके सो यसमा चाहिँ हेलोजेनले त्यति बेसी तान्दैन किनभनेदेखि चाहिँ कार्बनले पनि तानिरहेको हुन्छ सो इन बिट्विन कार्बन र X को बीचमा हुन्छ इलेक्ट्रोन त्यही कारण पोलैरिटी कम्ती हुन्छ र हटपट ब्रेक हुँदैन ओके सो यो द सेकेन्ड रिजन सो नम्बर 3 रिजन थर्ड रिजन चाहिँ के छ भनेदेखि चाहिँ ओके थर्ड रिजन हेरौँ अर्को चाहिँ छ अनस्टेबिलिटी अफ फिनाइल केटायन के रहेछ फिनाइल केटायन अनस्टेबिलिटी अफ फिनाइल केटायन फिनाइल केटायन भनेको चाहिँ के हो भनेदेखि चाहिँ यो भयो तिम्रो हेलो एरिन ओके र जब यो सेल्फ आयोनाइजेसन हुन्छ ओके सेल्फ आयोनाइजेसन भनेको चाहिँ यो आयन्समा ब्रेक हुनु आफै जस्तै कि यो ब्रेक भयो भने के हुन्छ भनेदेखि चाहिँ यो निस्केर जान्छ ओके X माइनस अनि यो भयो तिम्रो फिनाइल केटायन ओके पोजिटिभ चार्ज आउँछ यहाँनिर ओके यो कार्बनले इलेक्ट्रोन लुज गर्यो हैन द्याट्स वाइ यो कार्बनमा के आउँछ पोजिटिभ चार्ज फिनाइल केटायन है सो यो फिनाइल केटायन चाहिँ के हुन्छ भनेर भन्दैछ अनस्टेबल हुन्छ भनेर भन्दैछ ओके सो त्यो कारणले गर्दा पनि के भन्दैछ यो रिएक्सन चाहिँ फिजिबल छैन केको लागि न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनको लागि ओके सो अब यो फिनाइल केटायन चाहिँ किन अनस्टेबल छ अब यो कुरा हेरौँ ओके किन भन्दाखेरि चाहिँ यहाँ हेर फिनाइल केटायन अब यो त यसो हेर्दाखेरि त रेजोनेन्स जान्छ जस्तो छ हैन यहाँनिर ओके रेजोनेन्सले स्टेबल गराउँछ जस्तो छ यो बन्डको इलेक्ट्रोन यहाँ जानुपर्ने हैन र स्टेबल गराउनु पर्ने ओके यस्तो हुनुपर्ने स्ट्रक्चर सो यो स्टेबल भयो सो यो बन्ड यहाँ छ ओके यो यहाँ छ सो यो यहाँ गएपछि अब यहाँनिर इलेक्ट्रोन कम्ती भयो हैन यहाँनिर पोजिटिभ चार्ज हुन्छ फेरि यो यहाँ जान्छ हैन सो गर्दाखेरि के भयो यहाँनिर हाम्रो डबल बन्ड फेरि यहाँ पोजिटिभ आउँछ ओके फेरि यो आउँछ यस्तो प्रकारले स्टेबल हुनुपर्ने यो चार्जलाई स्टेबल गराउनु पर्ने नेगेटिभ चार्जले तर यो किन भइरहेको छैन भनेदेखि चाहिँ बिकज के छ भनेदेखि चाहिँ सिस्टमलाई याद छ कि अर्बिटलको स्ट्रक्चर त याद छ हैन जस्तो कि यो बेन्जिन रिङमा 6 वटा अर्बिटल हुन्छ कि एक ओके सो एउटा दुईटा तीनटा चारटा पाँचवटा 6 वटा हैन एउटा दुईटा ओके तीनटा ओके चारटा एन्ड 5 वटा एन्ड 6 वटा छ ओके सो बेन्जिन रिङमा यस्तो प्रकारले 6 वटा यस्तो पी अर्बिटल हुन्छ ओके अब यो जुन चाहिँ यहाँ एम्प्टी अर्बिटल छ यहाँनिर एउटा ओके भर्खर यहाँबाट इलेक्ट्रोन निस्केर गएको छ ओके त्यो एम्प्टी अर्बिटल चाहिँ कस्तो प्रकारले चाहिँ ओरिएन्ट भएको हुन्छ भनेदेखि चाहिँ ओके प्लेन जस्तो कि यो सबै यो अर्बिटल्सहरु प्लेनमा छ अरे सबै बुझ्यो प्लेनमा छ भनेदेखि चाहिँ यो प्लेनदेखि बाहिर गएको हुन्छ यो जुन चाहिँ एम्प्टी अर्बिटल छ ओके एम्प्टी अर्बिटल चाहिँ प्लेनदेखि बाहिर गएको हुन्छ सो त्यो कारणले गर्दाखेरि चाहिँ सो जब इलेक्ट्रोन चाहिँ रेजोनेन्स हुँदाखेरि चाहिँ यो सिमेट्रिकल एक्सिस भएको यो अर्बिटलमा मात्रै जान्छ ओके तर यो सिमेट्रिकल बसेको छैन यो अर्बिटल चाहिँ त्यो कारणले गर्दाखेरि यहाँ रेजोनेन्स यो एम्प्टी अर्बिटलमा ओके एम्प्टी अर्बिटल जहाँनिर चाहिँ यो कार्बनमा एम्प्टी अर्बिटल जुन चाहिँ छ ओके पी अर्बिटल त्यहाँनिर चाहिँ इलेक्ट्रोन नपुगेको कारणले गर्दाखेरि चाहिँ के हुँदैन त्यहाँनिर चाहिँ स्टेबिलिटी आउँदैन थ्रु रेजोनेन्स ओके किनकि यो पी अर्बिटलको ओरिएन्टेसन चाहिँ के हुन्छ यसको फाल्टै एक्सिसमा बसेको हुन्छ ओके सो अर्को लास्ट फ्याक्टर चाहिँ के छ भनेदेखि चाहिँ सो लास्ट फ्याक्टर इज नम्बर 4 मा दैट इज पोसिबल रिपल्सन ओके पोसिबल रिपल्सन हुन्छ ओके रिपल्सन भनेको त याद छ हैन ठेला ठेलुनु हेलो एरिनमा चाहिँ पोसिबल रिपल्सन हुन्छ भनेर भन्दैछ यो दिस इज हेलो एरिन नाउ न्यूक्लियोफाइल इज अप्रोचिङ द हेलो एरिन ओके सो यो कार्बनमा एप्रोच गर्दैछ तर के हुन्छ भनेदेखि चाहिँ न्यूक्लियोफाइल भनेको के हो जो यस्तो खालको स्पिसिस हो जसमा चाहिँ के हुन्छ एक्स्ट्रा इलेक्ट्रोन हुन्छ हैन या फिर नेगेटिभ चार्ज हुन्छ या फिर एक्स्ट्रा इलेक्ट्रोन हुन्छ
र यो सिस्टम जुन चाहिँ यो बेन्जिन रिङ यहाँ के छ भनेदेखि चाहिँ हाम्रो डबल बन्ड छ कि छैन, कार्बन कार्बन डबल बन्ड डबल बन्ड डबल बन्ड बन्ड भनेको के हो, इलेक्ट्रोनै हो होइन। सो यसमा इलेक्ट्रोन डेन्सिटी एकदमै बेसी छ, ओके, नेगेटिभ चार्ज। सो न्युक्लियोफाइलले पनि नेगेटिभ चार्जै बोकेर ल्याउँदैछ। सो नेगेटिभ नेगेटिभ के हुन्छ, रिपल्सन हुन्छ, ओके। सो रिपल्सन हुने चान्सेस छ, त्यो कारणले गर्दाखेरि चाहिँ न्युक्लियोफाइलले चाहिँ यहाँ एप्रोच गर्नु हतपत सक्दैन, ओके। सो त्यो कारणले गर्दाखेरि चाहिँ न्युक्लियोफिलिक सब्स्टिट्युसन चाहिँ हुने चान्सेस कम्ती छ, ओके। So basically what we have studied is the reaction of के पढ्यो, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन इन हेलो एरिनमा चाहिँ किन हतपत हुँदैन, ओके भनेदेखि चाहिँ बिकज एउटा चाहिँ के थियो, हेलो एरिनको CX बोन्डमा पार्शियल डबल बोन्ड हुन्छ। सो डबल बोन्ड स्ट्रङ छ, त्यो कारणले न्युक्लियोफाइल आएर त्यो बोन्ड ब्रेक गर्नु हतपत सक्दैन। र अर्को के थियो, हेलो एरिनमा जुन चाहिँ यो CX बोन्डमा कार्बन जुन चाहिँ त्यो चाहिँ sp2 हो होइन, इलेक्ट्रोनेगेटिभ हो, त्यसले बोन्डको इलेक्ट्रोन चाहिँ आफूपट्टि तानेको हुन्छ र यो बोन्डलाई ब्रेक हुनु दिँदैन। र अर्को चाहिँ अनस्टेबिलिटी अफ फिनाइल कटायन, फिनाइल कटायन चाहिँ रेजोनेन्सली स्टेबल हुँदैन, किनकि के हुन्छ अर्बिटल चाहिँ के हुन्छ डिफ्रेन्टली ओरिएन्ट भएर बसेको हुन्छ। र अर्को छ पोसिबल रिपल्सन, जसमा चाहिँ के छ न्युक्लियोफाइल पनि नेगेटिभ हो र बेन्जिन रिङ होल सिस्टम पनि के हो नेगेटिभ हो, ओके। सो नेगेटिभ नेगेटिभ के हुन्छ रिपल्सन हुने चान्सेस हुन्छ, न्युक्लियोफाइलले सजिलै त्यो कार्बनलाई एप्रोच गर्न सक्दैन, एट्याक गर्न सक्दैन। अनि चाहिँ यो इन केस अफ हेलो एरिनमा चाहिँ न्युक्लियोफिलिक सब्स्टिट्युसन चाहिँ हुने चान्सेस चाहिँ कम्ती छ, ओके। तर हेलो एल्केनमा चाहिँ किन चाहिँ सजिलै हुन्छ यो न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्ने चाहिँ बिकज हेलो एल्केनमा के हुन्छ तिम्रो सिङ्गल बोन्ड हुन्छ, हेलो एल्केनमा के हुन्छ सिङ्गल बोन्ड हुन्छ, CX के हुन्छ सिङ्गल बोन्ड हुन्छ। सिङ्गल बोन्ड चाहिँ के हो तिम्रो विक बोन्ड हो एज कम्पेयर टु के